नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलको यो अर्को श्रृङ्खलामा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शाखा अधिकृत नन्द प्रसाद भट्टराई। यसभन्दा अगाडिसम्म मैले तपाईँहरूलाई नेपालका 77 जिल्लाहरूको बारेमा जानकारी गराउने क्रममा पार्ट 3 29 जिल्लाहरूको बारेमा जानकारी गराइसकेको छु। आजको यस श्रृङ्खलामा भने मैले काठमाडौँ लगायतका जिल्लाहरू अब क्रमशः अगाडि बढ्नेछु। तपाईँ यसभन्दा अगाडिका पार्टहरू हेर्नुभएको छैन भने तपाईँ लोकसेवा शिक्षक सेवा लगायत अन्य कुनै पनि आयोगको तयारीमा हुनुहुन्छ भने ती पार्टहरू नछुटाउनुहोला। हामीले यस भिडियोको डिस्क्रिप्सनमा त्यो पार्टहरूको बारेमा जानकारी राखिदिनेछौँ। अब काठमाडौँबाट सुरु गरौँ साथीहरू। काठमाडौँ जिल्लाको सदरमुकाम काठमाडौँ नै भइहाल्यो। काठमाडौँ जिल्लामा 1 महानगरपालिका र बाँकी 10 नगरपालिकाहरू रहेका छन्। यसरी हेर्ने हो भने कुनै पनि गाउँपालिका कुनै पनि उपमहानगरपालिका नभएको जिल्ला हो काठमाडौँ। नेपालको सङ्घीय राजधानी भएको जिल्ला काठमाडौँ नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला पनि हो। नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्लाको रूपमा हामी काठमाडौँलाई चिन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, स्वयम्भूनाथ मन्दिर, हनुमान ढोका परिसर, पशुपतिनाथको मन्दिर, किर्तिपुर, बौद्धनाथ स्तूप, बुढा नीलकण्ठ, सिंहदरबार लगायतका यस जिल्लामा यस्ता महत्त्वपूर्ण स्थानहरू रहेका छन्। यस जिल्लाका महत्त्वपूर्ण स्थानहरूको कुरा गरेँ मैले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, स्वयम्भूनाथ मन्दिर, हनुमान ढोका परिसर, पशुपतिनाथको मन्दिर, किर्तिपुर, बौद्धनाथको स्तूप, बुढा नीलकण्ठ, सिंहदरबार लगायतका यी विभिन्न स्थानहरू रहेका छन्। त्यस्तै गरी नारायण हिडी सङ्ग्रहालय, सुन्दरी जल पनि यसै जिल्लामा पर्दछन्। क्षेत्रफलका हिसाबले भने यो तेस्रो सानो जिल्ला हो। भक्तपुर र ललितपुर पछि तेस्रो सानो जिल्ला भलका पते भनेर हामीले सम्झेका छौँ। भक्तपुर सबैभन्दा सानो जिल्ला, त्यसपछि दोस्रो सानोमा ललितपुर र तेस्रो सानो जिल्लामा हामीले भन्दै गरेको काठमाडौँ जिल्ला पर्दछ। अब जाउँ हामी 31 नम्बरतर्फ जाँदैछौँ। हामी सबै अहिले भनिरहेको बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूको बारेमा, बागमती प्रदेश अन्तर्गत 13 जिल्ला रहेका छन्। तिनीहरूको बारेमा केही मैले अगाडि पनि भनिसकेको छु। केही जिल्लाहरूको बारेमा हामी आज छलफल गर्दैछौँ है। कुन प्रदेशमा कुन कुन जिल्ला कसरी सम्झने भनेर मैले त्यसको फर्मुला पनि राख्दै गइरहेको छु। प्रदेशहरूबारेका जानकारी प्रस्तुत गर्दै गइरहेको छु। तपाईँहरूले त्यो पनि हेर्नुभएको छैन भने त्यसको पनि जानकारी हामीले यस डिस्क्रिप्सनमा प्रदेशको बारेमा रोचक तथ्यहरू जानकारीहरू राखिदिनेछौँ। नुवाकोट जिल्लाको बारेमा कुरा गरौँ। नुवाकोट जिल्लाको जिल्ला सदरमुकाम विदुर, यसमा 2 नगरपालिका र 10 गाउँपालिकाहरू रहेका छन्। नुवाकोट जिल्लामा फुङफुङ झरना, छहरे खोलाको झरना, देवीघाट जुन चाहिँ चर्चित स्थान रहेको छ, दुक्चेश्वर महादेवको मन्दिर, यो चाहिँ जिल्लाका प्रसिद्ध स्थानहरू हुन्। नुवाकोटको सातले दरबार र सेरा दरबार ऐतिहासिक स्थलका रूपमा रहेका छन्। नेपालको ऐतिहासिक एकीकरणसँग जोडिएका यी दरबारहरू निकै ऐतिहासिक र महत्त्वपूर्ण स्थानहरू हुन सक्छन्। नेपालको चामलका लागि प्रसिद्ध स्थान शिखरबेसी यो नुवाकोट जिल्लामा पर्दछ। पृथ्वीनारायण शाहको निधन भएको जिल्ला पनि हो नुवाकोट, र पृथ्वीनारायण शाहले प्रथम एकीकरणको अभियानमा जितेको राज्यको रूपमा हामी नुवाकोट जिल्लालाई लिने गर्दछौँ। त्यस्तै गरी बेलकोटगढी सुन्नुभएको छ, नुवाकोटको ककनी सुन्नुभएको छ, यी निकै रमणीय र प्रसिद्ध ऐतिहासिक स्थानहरू यस जिल्लामा रहेका छन्। अब जाउँ हामी रसुवा जिल्लातर्फ। यो पनि बागमती प्रदेश अन्तर्गतकै अर्को जिल्ला हो रसुवा। रसुवा जिल्लाको जिल्ला सदरमुकाम हो थुन्से। रसुवा जिल्लामा 5 गाउँपालिकाहरू रहेका छन्, यानि कि कुनै पनि नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका यस जिल्लामा छैन। यसको अर्थ यो नगरपालिका विहीन जिल्लाको रूपमा हामी चिन्न सक्छौँ। सातकुण्डको जिल्ला भनेर चिन्ने गर्छौँ। कुण्डै कुण्ड धेरै कुण्ड छन्, सातकुण्डभन्दा पनि धेरै अझै पहिचान गर्ने थुप्रै कुण्डहरू बाँकी छन् भन्ने पनि गरिन्छ। गोसाई कुण्ड जुन जनै पूर्णिमाको दिन एकदमै ठुलो मेला लाग्ने, जसलाई रामसार सूचीमा सूचीकृत पनि गरिएको छ गोसाई कुण्डको स्थान जुन वरिपरिको क्षेत्रलाई, यो गोसाई कुण्ड एकदमै प्रसिद्ध स्थान हो यो रसुवा जिल्लामा पर्दछ। नगरपालिका नभएको जिल्लाको रूपमा मैले अघि नै यसलाई प्रस्तुत गरिसकेको छु। त्यस्तै गरी तामाङ हेरिटेज ट्रेल, तेन्जिङ उपत्यका रसुवा जिल्लाको अर्का प्रसिद्ध स्थानहरू र ट्रेल हुन्। भूमे देवीको मन्दिर, गुप्तेश्वर महादेव होइन, अब गुप्तेश्वर महादेव त अन्त पनि रहेका छन्,
होइन थुप्रै कुरा दोहोरिन्छन् तर कहाँको धेरै महत्त्वपूर्ण हो भन्ने कुरा तपाईँहरूले छुटाउनु पर्छ, जान्नु पर्दछ है। त्यसको बारेमा मैले बताउनेछु गुप्तेश्वर महादेवको बारेमा। अब धादिङतर्फ लागौँ। धादिङको जिल्ला सदरमुकाम हो धादिङ बेसी, जसमा दुई नगरपालिका र 11 गाउँपालिका रहेका छन्। हेर्नुहोस् त 11 गाउँपालिका, महाभारतदेखि तिब्बतको सिमानासम्म फैलिएको जिल्ला हो धादिङ। याद गर्नुहोला, महाभारत श्रेणीदेखि तिब्बतको सिमानासम्म फैलिएको छ धादिङ जिल्ला। नेपालको सबैभन्दा लामो जिल्लाको रूपमा रहेको छ यो जिल्ला। सबभन्दा धेरै गाउँपालिका, मैले अघि नै फोकस गरिरहेको थिएँ, 11 गाउँपालिका रहेको जिल्ला हो है धादिङ भनेर। त्यस्तै गरी त्रिशुली नदीमा गरिने ऱ्याफ्टिङ, रानी झर्नामा गरिने क्यानोनिङ यस धादिङ जिल्लाका प्रसिद्ध पर्यटकीय अथवा विशेष गरी यो साहसिक पर्यटकीय स्थानहरू हुन्। ज्वालामुखी देवी मन्दिर, अम्लेश्वर महादेव, मैती भगवतीको मन्दिर, कुकुरधारा झरना, गङ्गा जमुना धार्मिक स्थल, यो गङ्गा जमुना झरना पनि हो। यो गङ्गा जमुनाको नामबाट स्थानीय तह पनि राखिएको छ धादिङ जिल्लामा, त्यो तपाईँहरूलाई थाहा छ होइन। बलदेवी र जलदेवी यी स्थानहरू रहेका छन् धादिङ जिल्लामा। अब मकवानपुर जिल्लातर्फ लागौँ। मकवानपुर जिल्लाको जिल्ला सदरमुकाम हो हेटौँडा, जसमा 1 उपमहानगरपालिका, 1 नगरपालिका र 8 गाउँपालिका रहेका छन्। याद गर्नुहोस् है, मकवानपुर जिल्लाको हेटौडा भन्ने बित्तिकै बागमती प्रदेशको स्थायी राजधानी भन्ने तपाईँलाई दिमागमा आइहाल्छ होइन। बागमती प्रदेशको स्थायी राजधानी हेटौडा, उपमहानगरपालिका यसमा एउटै उपमहानगरपालिका, 1 नगरपालिका खा नगरपालिका रहेको छ, 8 गाउँपालिका रहेका छन्। कुन नगरपालिका कुन गाउँपालिका कहाँ के भनेर मैले पछि तपाईँहरूलाई भिडियोमा प्रस्तुत गर्नेछु भनिसकेको छु। बागमती प्रदेशको स्थायी राजधानी हो मकवानपुरको हेटौँडा। नेपालको सबैभन्दा ठुलो मानव निर्मित इन्द्र सरोवर, यो जलाशय है, मानव निर्मित ताल अथवा जलाशय, ताललाई हामी विशेष गरी जगदीशपुर ताललाई, सबभन्दा ठुलो ताललाई यसलाई जलाशय भन्ने गरिएको पाइन्छ। भुटन देवी, चुरियामाई भगवतीको मन्दिर होइन, त्यस्तै गरी आगमघर रहेको स्थान हो मकवानपुर। हिमालहरूको दृश्य अवलोकन गर्नको लागि प्रसिद्ध स्थान रहेको छ दामन, मकवानपुर गढी यस स्थानका, यस जिल्लाका प्रमुख पर्यटकीय स्थलहरू पनि हुन् यिनीहरू। मुलाका लागि प्रसिद्ध स्थान चितलाङ यही मकवानपुर जिल्लामा पर्दछ। क्षेत्रफलको दृष्टिकोणले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौँडा औद्योगिक क्षेत्र पनि मकवानपुर जिल्लामा पर्दछ। अब लागो 35 नम्बर जिल्लातर्फ। 35 नम्बर जिल्लामा छ चितवन जिल्ला। चितवन जिल्लाको जिल्ला सदरमुकाम हो भरतपुर। भरतपुर महानगरपालिका, चितवनमा 1 महानगरपालिका रहेको छ, 5 नगरपालिका रहेको छ र एउटा मात्रै गाउँपालिका रहेको छ। यसको अर्थ अहिलेसम्म हामीले गाउँपालिकाको सङ्ख्या एउटा भनेर कहीँ पनि पढेका थिएनौँ होइन। भन्नुको अर्थ 77 जिल्लाहरूमध्ये चितवन जिल्लामा 1 मात्रै गाउँपालिका रहेको छ, सबभन्दा थोरै गाउँपालिका भएको जिल्लाको रूपमा हामी चिन्न सक्छौँ। सोमेश्वर पर्वत श्रृङ्खला, वाल्मीकि आश्रम, त्रिवेणी धाम, विक्रम बाबाको मन्दिर, यी चाहिँ निकै चर्चित स्थानहरू हुन् चितवनका। त्यसै गरी दासढुङ्गा हत्याकाण्ड घटेको जिल्लाको रूपमा चिन्ने गर्दछौँ हामीले यसलाई। 20,000 ताल, तमर गैरा ताल, 16,000 ताल, राइनो ताल, कसरा ताल, नन्द भाउजू ताल, बैगुन्ठे ताल, यस्ता धेरै तालहरू कसरी सम्झने भन्ने कुरा मैले अगाडि पनि राखिसकेको छु तपाईँहरूलाई होइन। यो चाहिँ हेरेर चितवनमा रहेका तालहरूलाई कसरी सम्झन सकिन्छ भन्ने कुरा नेपालका तालहरूमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। देवघाटको केही भाग, देवघाट जुनलाई हरिहर क्षेत्र पनि भन्ने गरिन्छ, काली गण्डकी नदीको किनारमा रहेको छ यसको केही भाग। त्यस्तै गरी सोमेश्वर गढी निकै चर्चित स्थान, जुन चाहिँ 100 पर्यटकीय स्थानहरू घोषणा गरेको थियो सरकारले घुम्न लायक 2020 लागि, त्यसको मध्ये एउटा हो सोमेश्वर गढी। चितवन राष्ट्रिय निकुञ्जको सौरा, मेघौली यी चाहिँ पर्यटकीय स्थानहरू हुन्। त्यसरी पटिहानी पर्यटकीय स्थान रहेको छ, क्षेत्र रहेको छ, माडी होमस्टे तथा पर्यटकीय क्षेत्र रहेको छ चितवन जिल्लामा। अब म अर्को जिल्लातर्फ जान्छु, गोर्खा जिल्ला। 36 नम्बरको गोर्खा जिल्लाको जिल्ला सदरमुकाम गोर्खा नै हो है, गोर्खा नै हो। गोर्खा जिल्लामा 2 नगरपालिका र 9 गाउँपालिकाहरू रहेका छन्। ऐतिहासिक गोर्खा दरबार, गोरखनाथ मन्दिर, मनकामानाको मन्दिर यो चाहिँ गोर्खा जिल्लामा।
पर्दछ। ऐतिहासिक गोर्खा दरबारको कुरा भयो, गोरखनाथ मन्दिरको कुरा भयो, मनोकामना जुन चाहिँ केवलकार पहिलो केवलकार चितवनको कुरिन्दादेखि गोर्खाको मनोकामनासम्मको निकै चर्चित स्थान पनि हो मनोकामना मन्दिर है। मनासलु हिमाल जसलाई हामी किलर माउन्टेन भनेर चिन्ने गर्दछौँ यो रहेको जिल्ला हो गोर्खा। त्यस्तै गरी चुम भ्याली यसमा रहेको स्थानको कुरा गर्दाखेरि नेपालको एकीकरणको सुरुवात भएको जिल्ला भनेर मान्ने गरिन्छ गोर्खालाई। मैला सचिङ एन्डोल लार्के ल्याजुङ काप्ले ग्याला भन्ज्याङहरू होइन मैया लाला थाप गाला भनेर मैले नेपालका भन्ज्याङहरू भन्ने बेलामा भनेको थिएँ, तपाईँले त्यसरी पनि सम्झन सक्नुहुन्छ है। नागताल कागताल रुन्चेताल कतै रुन्चेताल पनि भेट्ने गरिन्छ। कल्छुमन ताल नागले तोक्यो भने काल आउँछ कल्छुमन दाई नरुनु होला भनेर मैले भनेको थिएँ। रुन्चेताल रुन्चेताल क्षेत्रफलका हिसाबले दोहु तागु भनेपछि चौथो नम्बरमा दोहु तागु मु भनेर तपाईँ सम्झन सक्नुहुन्छ। डोल्पा होइन हुम्ला ताप्लेजुङ पछिको गोर्खा चौथो ठुलो जिल्ला। लमजुङ जिल्लातर्फ लागौँ हामी। लमजुङ जिल्लाको जिल्ला सदरमुकाम हो बेसीसर। चार नगरपालिका चार गाउँपालिका रहेका छन् है यसमा। विशेष गरी घले गाउँ घनपोखरा तुलुङकोट भुजुङ बाहुनडाँडा यस्ता प्रसिद्ध पर्यटकीय स्थानहरू रहेको छ लमजुङमा। देवपोखरी इन्द्रपोखरी बारापोखरी दुधपोखरी निमापोखरी जस्ता ताल तलैयाहरू रहेका छन्। तुलुङ कालिका र कालिका देवीको मन्दिर रहेको छ लमजुङ जिल्लामा। त्यस्तै गरी लोकडोरीको उद्गम जिल्ला मान्ने गरिन्छ लमजुङलाई। काउले पानी भन्ने स्थान रहेको छ। अब तपाईँहरूले घले गाउँ धेरै सुन्नुभएको छ, भुजुङ धेरै सुन्नुभएको छ होइन। त्यस्तै गरी लोकडोरीको उद्गम जिल्ला मानिने लमजुङ जसमा चारवटा नगरपालिका र चार गाउँपालिका यानि नगरपालिका र गाउँपालिकाको सङ्ख्या इक्वेल छ होइन। अगाडि बढौँ है साथीहरू, तनहुँतर्फ लाग्यौँ म तनहुँतर्फ लाग्यौँ है। तनहुँ जिल्लाको जिल्ला सदरमुकाम हो दमौली जसमा चार नगरपालिका र छ गाउँपालिका रहेका छन्, याद गर्नु होला। त्यस्तै गरी वेद व्यास र भानुभक्तको जिल्ला भनेर चिन्ने गरिन्छ। वेद व्यास वेद ऋषिको हामी होइन व्यास ऋषिको कुरा गर्छौँ, व्यास ऋषिको भूमि भनेर चिन्ने गर्दछौँ। व्यास नगरपालिका पनि रहेको छ। त्यस्तै गरी भानुभक्त आचार्य आदिकवि नेपालका आदिकवि भानुभक्त आचार्यको जिल्लाको रूपमा प्रसिद्ध स्थान हो तनहुँ। व्यास गुफा पराशर गुफा विमल गुफा भालुबिम गुफा चम्पावती गुफा यी विभिन्न गुफा हेर्नुहोस् न कति धेरै होइन विशेष गरी धार्मिक महत्त्वका गुफाहरू यसमा धेरै रहेको भेटिने गरिन्छ। त्यस्तै गरी पर्यटकीय स्थल बन्दीपुर तनहुँ जिल्लामा रहेको छ। नेपालकै ठुलो र एसियाको दोस्रो ठुलो मान्ने गरिएको सिद्ध गुफा तनहुँ जिल्लामा रहेको छ। शाब्दी बराई त्यसरी अगला देवीको मन्दिर बुढी भगवतीको मन्दिर छिमेकेश्वरी मन्दिर खानदेवी यो चाहिँ तनहुँ जिल्लामा रहेका अन्य धार्मिक पर्यटकीय स्थानहरू हुन्। स्याङ्जातर्फ अगाडि बढेँ म, 39 नम्बरमा पुगेका छौँ हामी। स्याङ्जा जिल्लाको जिल्ला सदरमुकाम पुतली बजार स्याङ्जा नै भन्ने गरिन्छ होइन। स्याङ्जामा 5 नगरपालिका र 6 गाउँपालिकाहरू रहेका छन्। हालसम्मकै सबैभन्दा ठुलो मानिएको 144 मेगावाटको कालीगण्डकी ए जलविद्युत अर्थात् हालसम्म उत्पादनमा आएका जलविद्युतहरूमध्ये सबैभन्दा ठुलो कालीगण्डकी ए जलविद्युत आयोजना स्याङ्जा जिल्लामा रहेको छ। नेपालकै पहिलो पर्यटकीय गाउँ सिरुबारी यो स्याङ्जा जिल्लामा रहेको छ। नेपालकै पहिलो पर्यटकीय गाउँ सतौ चण्डीकालिका क्षेत्र सोरेक मैदान होइन सोरेक मैदानको प्याराग्लाइडिङ सोरेक मैदानमा हुने प्याराग्लाइडिङ आलमदेवीको मन्दिर यस क्षेत्रका प्रसिद्ध स्थानहरू हुन्। विशेष गरी पछिल्लो समयमा सोरेक मैदानमा प्याराग्लाइडिङ जुन खेल खेलिन्छ यो चाहिँ निकै चर्चित र होइन प्रसिद्ध स्थानको रूपमा पनि आजकल परिचित हुँदै गइरहेको छ। छाङछाङदी कु मन्दिर त्यसै गरी सेतीबेणी रुरु क्षेत्र केलादी घाट रामदी घाट पञ्चासे धाम विशेष गरी पञ्चासे चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थान हो भनेर पनि भन्ने गरिन्छ। आदि धार्मिक स्थलहरू स्याङ्जा जिल्लामा रहेका छन्। स्याङ्जा जिल्ला यी कुराहरूको लागि निकै प्रसिद्ध रहेको छ। अब काशी जिल्लाको कुरा गरौँ। हामी गण्डकी प्रदेशको कुरा गरिरहेका छौँ है साथीहरू।
हामी अगाडिदेखि नै चितवनपछि हामीले गोरखा गण्डकी प्रदेशमा पर्छ, लमजुङ, तनहुँ, स्याङ्जा, यी कास्की सबै गण्डकी प्रदेशका कुरा गर्दैछौँ। मैले गण्डकी प्रदेशको बारेमा तपाईँहरूलाई पछि भिडियोमा जानकारी गराउनेछु। प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशको मैले भिडियो बनाइसकेको छु, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र बाँकी पनि अब तपाईँले तुरुन्तै पाउनुहुन्छ। यसमा हामीले थपेपछि डिस्क्रिप्सनमा राखिदिनेछौँ। कास्कीको जिल्ला सदरमुकाम हो पोखरा, एउटा महानगरपालिका रहेको छ, अरू कुनै पनि उपमहानगरपालिका नगरपालिका छैन, 81 गाउँपालिका मात्रै रहेको छ, 4 गाउँपालिका। गण्डकी प्रदेशको स्थायी राजधानीको रूपमा रहेको छ पोखरा, यो कास्की जिल्लामा पर्दछ। फेवाताल, बेगनासताल, रूपाताल, दिपाङताल, मैदीताल, खास्टेताल, शान्तिकुण्ड, मैले पोखराका यति थुप्रै तालहरूलाई कसरी सम्झन सकिन्छ भनेर अघिल्लो श्रृङ्खलामा भिडियो राखिसकेको छु। नेपालका तालहरू भन्ने चाहिँ श्रृङ्खला हेर्नुहोला, त्यसमा मैले प्रश्न पाइसकेको छु है। पञ्चासे, पुम्बीकोट, सिक्लेस पर्यटकीय क्षेत्र यस जिल्लामा पर्दछ। त्यसै गरी महेन्द्र गुफा, तालबराई, बिन्दवासिनी मन्दिर, साराङकोट यो पनि चर्चित स्थान हो, अन्नपूर्ण र माछापुछ्रे हिमालहरू पनि कास्की जिल्लामा पर्दछन्। नेपालको सबैभन्दा धेरै पानी पर्ने जिल्ला, सरी पानी पर्ने स्थान अथवा पानी पर्ने जिल्ला भन्यो भने, नेपालमा सबैभन्दा धेरै पानी पर्ने जिल्ला भन्यो भने हामीले कास्कीको लुम्बेलाई सम्झिन्छौँ, र नेपालको सबैभन्दा धेरै पानी पर्ने स्थान चाहिँ कास्की जिल्ला, पानी पर्ने धेरै पानी पर्ने जिल्ला र लुम्बे धेरै पानी पर्ने स्थान। मैले आज कास्की जिल्लासम्म कुरा गरेँ, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, तपाईँहरूका जिल्लाहरूको बारेमा पनि थप केही जानकारी भए तपाईँहरूले हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। आजका लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। हस्, नमस्ते।